नमस्कार। आज 2078 साल असार महिनाको 10 गते बिहिबार, अहिले बिहानको 5:40 गएको छ। म अहिले यो उदयपुर जिल्लाको थरहट रङ्गशाला गाईघाट पुरान गाईघाटमा रहेको यो रङ्गशालामा छु। अहिले बिहानको 5:40 गएको छ। अहिले थरहट रङ्गशाला उदयपुरको स्थिति यस्तो छ। यो बन्दगरको प्याराफिट हो, यो तिनवटा प्याराफिटको बन्ने क्रम जारी छ। यो उदयपुर जिल्लाको शान, उदयपुर जिल्लाको यो सम्पत्ति, यो थरहट रङ्गशाला हो। थरहट रङ्गशालामा अहिले म छु। यो थरहट रङ्गशाला नजिकै एउटा यो सभा हल पनि बन्दैछ। यो थरहट रङ्गशाला हो। यो चाहिँ थरहट रङ्गशालामा यो आर्थिक वर्ष 2017-2018 बन्दै गरेको तिनवटा प्याराफिट हो। यो तिनवटा प्याराफिट यो ढिलो भइरहेको छ। यो एउटा प्याराफिट सम्पन्न भइसकेको छ भने यो दोस्रो प्याराफिट पनि बन्ने क्रम अन्तिम चरणमा छ। त्यस्तै तेस्रो प्याराफिटको त सुरुवात भर्खर गरिएको छ। यो प्याराफिट बन्दै गरेको तिनवटा प्याराफिटमा यो अन्तिम प्याराफिट हो। यो थरहट रङ्गशालाको पूर्वपट्टि रहेको यो गेट यसरी भाँचिएको छ। यो सार्वजनिक सम्पत्ति यसरी टुटफुट भएको छ। यो टुटफुट गर्न नहुने थियो तर भइगएको छ। यहाँको हेरचाह पुगेन या त यहाँको स्थानीयले यो रङ्गशालाको सम्पत्ति सार्वजनिक सम्पत्तिमाथि यसरी टुटफुट गरेको छ। यसरी यो थरहट रङ्गशाला उदयपुर यो गेटमा यहाँ यसरी क्षति पुगिरहेको छ। मान्छेहरू यहीँबाट भित्र बाहिर गर्दो रहेछ। यो चाहिँ थरहट रङ्गशालाको उत्तरतर्फ रहेको गेट हो। यहाँ पनि टुटफुट गरेको छ सार्वजनिक सम्पत्तिमाथि। यो थरहट रङ्गशालाको मुख्य प्याराफिट हो। थरहट रङ्गशालाको मुख्य प्याराफिट हो। थरहट रङ्गशालाको मुख्य गेटमा चाहिँ यो यसरी क्षति पुर्याएको छ। यहीँबाट मानिस चाहिँ भित्र आउजात गर्दो रहेछ तर यो गेट चाहिँ यसरी क्षति। यो थरहट रङ्गशालाको मुख्य गेट हो। यो चाहिँ भत्काइएको रहेछ। यो सार्वजनिक सम्पत्ति यसरी टुटफुट गर्नु हुन्थेन। तपाईँको नाम के? मेरो सीताराम। सीताराम के? सीताराम अधिकारी। यो गेट यसरी भत्काइनुमा तपाईँलाई के लाग्छ? यो एउटा चाहिँ हाम्रो अब सम्पत्ति जस्तै हो। यो चाहिँ गर्नु हुँदैन थियो जहाँसम्म लाग्छ। जस्तो यहाँ आउने मानिसहरूले के गरिनु पर्थ्यो? यहाँ जस्तै आउँछ मान्छेहरू भित्र प्रश्नलाई चाहिँ के गर्यो? गेट खुल्ला गरिदिनु पर्थ्यो।
होइन यो गेट बनाइदिनु पर्थ्यो, यो स्लाइडवाला गेट छ है, जुन स्लाइडवाला गेट छ तर यो पुरै भत्काएको छ क्या, यो पहिला लडाएको थियो पछि चाहिँ यो उठाइदिउँ भनेर यो चाहिँ उठाएको। के सन्देश दिन चाहनुहुन्छ यसरी सार्वजनिक सम्पत्ति, यहाँ भित्र बाइक पनि चलाउँदो रहेछ? अब यो सम्बन्धित मान्छेले चाहिँ होइन यसमा चाहिँ नजर लगाइदिनु पर्यो। अब सम्बन्धित भनेको यो सम्बन्धित उनीहरूले हेरचाह गरिदिनु पर्यो, अनि भित्र जाने गेट बनाइदिनु पर्यो, भित्र जाने गेट बनाइदिनु पर्यो। भाइले चाहिँ के लागिरहेको छ यो यसरी भत्काइनु? यो यहाँ आउने खेलाडीहरूको ऊ हो, यहीँ स्थानीय मान्छेहरूले रेखदेख नगरेर यस्तो भयो, यो बनाउँदा बनिन्छ।